भावना को रंग मैले तानेको हो। म धादिङमा जन्मेको, धादिङ उत्तर क्षेत्रमा, आजका स्रष्टाको पल्लो डाँडो मेरो ओल्लो डाँडो र अधिकारी परिवारसँग मेरो अत्यन्तै भावनात्मक सम्बन्ध छ। उहाँको दाई भाइ पाँच छजना त मेरो रुम पार्टनर विद्यार्थी हुँदा हरिशङ्कर अधिकारी, रामहरि अधिकारी, अब उपेन्द्र नरसिंह अधिकारी र त्यो एउटा डाँडाको अधिकारी भयो। फेरि अर्को डाँडाको अधिकारी भन्नु भने रिसाउँछ। अर्को डाँडाको अधिकारी मेरो आदरणीय दाई हुन् लुकेर बस्नु भएको छ, डिएसपी साहब निवर्तमान डिएसपी साहब चन्द्रबहादुर अधिकारी। र यस्तो भावनाले मलाई तानेर ल्यायो। म जस्तो अवसर हुन्छ त्यस्तै भन्छु, जस्तो छ त्यही सुनाउँछु भनेर आएको हुन पनि हो। म यसरी साहित्यिक गोष्ठीमा गएर मैले कविता वाचन नगरेको धेरै वर्ष भयो। मैले मलाई चाहिँ नि व्यवसायिक चरुन्जेल बिगुन्जेल किन त्यसो गर्ने भनेर मैले मेरो आदरणीय साथीहरूबाट आदरणीयहरूबाट सुझाव पाएकोले व्यापार चरुन्जेल किन अर्कोतिर होइन साग व्यापार चरुन्जेल किन चाहिँ नि उखु खेती गर्नु भने जस्तो लागेर म साग बेच्दै हिँडेको मान्छे र अब सभामा म औपचारिकता दिँदै के भन्नुहुन्छ भने सभाका सभापति दीक्षितज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन गर्नुभएको मेरो आदरणीय सत्यराज थुपालियाज्यू, डक्टर शैलेन्द्र प्रकाश नेपाल मेरो अति आदरणीय मित्र, श्रीहरि फुयाल मेरो बच्चादेखिको साथी, उहाँको कारणले गर्दा म गद्यमा कविता लेख्ने मान्छे, श्रीहरि फुयालको अहिले मैले सिफा फरमाइस गरेको थिएँ, जित भाइले के भन्नुभयो थाहा छैन, श्रीहरि फुयालको एउटा भए पनि कविता छन्दमा सुनौँ भन्नु मैले सुने फरमाइस गरेको थिएँ, कविता छैन भन्नुभयो। उहाँले छन्द वाचन गर्नुभएको प्रभावले गर्दा 2037 सालमा उहाँको वाचनले गर्दा मैले छन्द सिकेको, उहाँले मलाई छन्द सिकाउनु भएको छ कतिपय, र अरू अरूबाट मैले सिकेर म गद्य लेख्ने मान्छे पनि म छन्द जानेको छु। मैले 8-10 छन्दमा कविता पनि लेख्न सक्छु र अहिले मेरो कविता के भन्दा नि मैले लेखेको हाँस्य व्यङ्ग्य कविता सबै लेखेँ। एउटा किताब निकालेको थिएँ, सबै हाँस्य व्यङ्ग्य कवि भएर कोही कतार, कोही दुबई, कोही मलेसिया गएर उ गर्न थालेँ। त्यसपछि मैले किताब निकाल्न छोडिदिएँ। अब लेखेको हाँस्य व्यङ्ग्य कविता चाहिँ एउटा कवितामा 2 लाइन छन्द हालेँ, ठाउँ ठाउँमा, अप्ठ्यारो ठाउँमा, पञ्चिङ दिने ठाउँमा। किन भन्दाखेरि अब लेखेको त्यो छन्द जाने छैन, अप्ठ्यारो पार्नको लागि पनि मैले त्यो गरेको छु। अब आजको प्रमुख अतिथि मैले प्रज्ञा प्रतिष्ठानमा छँदा पनि मैले चिनेको एकदम आदरणीय व्यक्तित्व, उहाँको नामबाट बाहिर बसेर उहाँको नामबाट चाहिँ म भ्रमित हुन्छु। किन भन्नु होला भने मैले 3 रमेश चन्द्र अधिकारी चिनेछु, एउटा डाक्टर साहब हो, अर्को पनि डाक्टर साहब पहिला डिन हुनुहुन्थ्यो नि उसमा बाल अस्पतालमा, होइन उहाँ पनि रमेश चन्द्र अधिकारी, अर्को काठमाडौँको साथी हुनुहुन्थ्यो तपाईँको छिमेकी रमेश, क्या रमेश चन्द्र अधिकारी। अनि त्यसले गर्दा उहाँहरूसँग भर भ्रम पर्थ्यो, अब डाक्टर साहबलाई यहाँ प्रत्यक्ष देख्नु पाएपछि म खुसी भएँ। अब मैले रचना यो वसन्त काव्य गोष्ठीमा श्रवण वसन्त काव्य वाचनमा मैले के वाचन गरेँ, मलाई यो शीर्षकसँग चाहिँ मेरो उसो आएको छैन। त्यसैले म ग्रीष्म काव्य वाचन गर्ने मान्छे है, वसन्त काव्य वाचनमा निम्ता किन गर्नु, त्यसैले गर्दा पानी खोलेको छ भाइ, म ग्रीष्म कविता सुनाउँ कि वसन्त कविता सुनाउँ यहाँहरूको फरमाइसमा, भाषण मन पर्दैन भन्दा भन्दा पनि मैले यति भनी सेना होला। मेरो कविता कहाँनिर जम्छ भन्नु होला नि, जहाँ भ्रष्टाचारी बसिया हुन्छ त्यहाँ मात्रै मेरो कविता जम्छ, जहाँ आज्ञाकारी बसिया हुन्छ त्यहाँ मेरो कविता काम छैन। आज मैले कसैलाई व्यङ्ग्य गर्न पाउँदिनँ, सुसुक्क छोएँ भने दाईलाई छुन मिल्छ अलिकति पूर्ण प्रहरीको नाटाले। र म यो कार्यक्रममा आउनुको आज मलाई गौरव चाहिँ के भयो भन्नु होला भने, म प्रज्ञा प्रतिष्ठानमा 37 वर्ष काम गरेँ मान्छे, रैनसिंह बाङ्देल, माधव प्रसाद घिमिरे, भूमि शेरचकदेखि लिएर आएर मोहन कोइराला, बहिरागी काइलादेखि लिएर आएर अहिलेको कुलपति गङ्गा प्रसाद उपस्थित छौँ काम सहकार्य गरेको मान्छे। प्रज्ञा प्रतिष्ठानको विद्वतामा चाहिँ पार्टीगत छिरेपछि मलाई अलिकति कस्तो कस्तो आफ्नै अफिस जान पनि असजिलो फिल भइरहेको अवस्थामा आज मैले प्राज्ञिक जगतको अगाडि उभिएर
कविता भन्न पाउँदा मैले आफूलाई गर्वान्वित छन् समझेर स्वर नभए पनि म चिच्याउने प्रयास गर्छु। स्कुलहरू जसरी बाहिरी क्षेत्रबाट शिक्षाले चाहिँ जसरी देशमा चाहिँ राम्रो शिक्षा प्रदान गरेको छ साहित्यिक क्षेत्रमा पनि अहिले त्यही भएको छ। सरकारी प्रतिष्ठान चाहिँ सरकारी भएको छ। अब पहिला पहिला हाम्रो कुलपति माधव प्रसाद घिमिरे लैनसिंह बाङ्देले लेखेका तपाईँले पढ्नु भएको छ अहिलेको कुलपतिले लेख्नु भएको कसले पढ्नु भएको छ हात उठाएर एक एउटा किताबको नाम भनिदिनुहोस् एक लाइन भनिदिनुहोस् म पुरस्कार दिन सक्छु भनेपछि साहित्य कहाँ पुगेको छ तपाईँहरू आफैले विचार गर्नुहोस्।